सड़क में दुई चार जना विद्यार्थी उर्लिँदै गर्दा तमाम आम जनसमुदायले छतमा बसेर झ्यालमा बसेर हेर्ने गर्थे। पछि उहाँहरूले खिल्ली उडाउने गर्नुहुन्थ्यो। दुई चार जना विद्यार्थीको आन्दोलनमा तताएर सडकमा आएर कसरी राष्ट्रसत्ता फाल्न सक्छन् भन्ने प्रश्न गर्नुहुन्थ्यो। अन्तत विद्यार्थीको आन्दोलन पाल्पाबाट सुरु भएको युवाहरूको आन्दोलनले नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तताएर राजा ज्ञानेन्द्रलाई घोडा टेकाउन सफल भयो भने जब एउटा कमरेड प्रचण्ड पाल्पामा प्रदेश राज्य टुक्राउने अभियान सञ्चालन गर्नुभएको छ, यसका विरुद्धमा आम पाल्पाली जनसमुदाय तातेका छन्। मैले प्रश्न गर्न चाहन्छु, कमरेड प्रचण्ड, तपाईँको बारीमा फलेको काँक्रो होइन यो देश। तपाईँले जति टुक्रा पारेर बेच्न सक्नुहुन्छ, यो देश नेपाल, मातृभूमि नेपाल, गौतम बुद्ध जन्मेको यो देश नेपाल, सगरमाथाको भूमि भएको यो देश नेपाल, समतल जमिन भएको यो देश नेपाल, नेपालीलाई खान पुग्ने धान फल्ने यो देश नेपाललाई तपाईँले छिन्न भिन्न बनाएर टुक्रा टुक्रा बनाएर यो देशलाई कहाँ विलय गराउन खोज्नु भएको छ, यो तपाईँ माथिको प्रश्न हो। हिजो राजा त फालियो, आम तमाम शासकहरू फालिए, आज प्रचण्डलाई फाल्न कति पनि हामीलाई चिन्ता छैन। हामी एक दिन मात्रै होइन, कति दिन आन्दोलन गर्नुपर्ने हुन्छ, कति दिन पालपाली जनसमुदायहरू सडकमा आउनुपर्ने हुन्छ, त्यति सबै आम पालपाली जनसमुदायहरूलाई तपाईँहरूलाई सडकमा